दुईटा हुन्छ, दुईटा आइपुगेको छौँ, दुईटा आइपुगेको छ हामी दाजु। यता हेर्नु, तपाईँ कहाँबाट आउनुभयो अरे? म त्यो पटनाबाट आयो। पटनाबाट यो हामी आज तपाईँ पनि पटना, हामी सबै पटनाबाट आयो। नेपाली चाहिँ आउँछ हामीलाई अलिअलि। पहिला कति वर्ष बस्नु भयो अरे? दस वर्ष बस्यो। दस वर्ष बसेको है। अनि हाम्रो होम टाउन हो। अनि अब अहिले हामी चाहिँ मनोकामना दर्शन गरेर मनोकामना दर्शन गर्दै हामी पोखरा आज लाग्छ होइन? त्यस पछाडि हामी जान्छौँ मुक्तिनाथ है। हामी मुक्तिनाथमा पनि त्यस पछाडि काठमाडौँ, काठमाडौँ गइसके पछाडि चाहिँ हामी जान्छौँ ओखलढुङ्गा होइन, हलेसी, खोटाङ हलेसी होइन। ल म चाहिँ यहाँ जेब्रा क्रस गर्दै चिया खानु पऱ्यो भनेर आएको, साह्रै भोक लागेको बिहान बिहानेर। हाम्रो दाजु, दाजु टिकट काटिसक्नु भयो? ए चिया खाउँ भनेर हामी ठ्याक्कै यो टिकट काटेर बसिरहेछौँ यो गेट खोल्ने क्रममा। र हाम्रो नानीहरूलाई कस्तो लाग्यो मन्दिरमा पूजा गर्नको लागि चाहिँ यो हामीले नरिवलहरू पनि लान सक्ने रहेछ, हाम्रो दिदीहरूले बेच्नु हुँदो रहेछ। आमा कस्तो लाग्यो यात्रा? राम्रो लाग्यो नानी। अनि यता कान्छीलाई, ए ठुलीलाई, यता हेर त कान्छी, ए कान्छी नजाङ हेर न फेरि, यता हेर कान्छीलाई निन्द्रा जान्छ। ऊ बाबा कैद भयो, कैद अनुहार यता हेर त, कैद गरिदिइहाले नि जेसु घर। आज मैं से कार केबल कारमा चढ्नलाई रेडी हो नि त? अब म चाहिँ पार्किङ गर्छु, त्यस पछाडि पार्क गरिसकेपछि हामी केबल कारमा जानलाई चाहिँ रेडी। टिकट हामीले बाहिर काटिसक्यौँ। यात्रा केबुल कारको हुसु लागेर मनोकामना देवीको जय माता दी। हामी सबैजना आफ्नो मोबाइलमा चाहिँ व्यस्तता, फोटो खिच्नलाई Yeah.
होइन म चाहिँ भिडियो मात्र बनाउने हो क्या क्या अब ह्यान्डसम त्यो गर्ने मलाई होइन यता हेर नानी हो कस्तो लाग्यो यहाँ कस्तो लाग्यो भनेको मनोकामना मन्दिरमा आइसकेको छु र मनोकामना मन्दिरभित्रको बारेमा अब मलाई त्यति ज्ञान छैन र पनि मैले चाहिँ बस यहाँको भूभाग मन्दिर एरिया आदि इत्यादि चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु र राम्रोसँगले हेरिदिनु होला र मेरो भिडियो मन पराउनु भयो भने सब्सक्राइब पनि गरिदिनु होला र म तपाईँहरूलाई आग्रह गर्दछु हामी पूजाको लाइनमा छौँ दिदीहरू दाईहरू नानीहरू अनि हाम्रो इन्डियाबाट आउनुभएको गेस्ट पाहुना बासमती चामलको काला देउराले बनाएको सिलौटा आफ्सेको गोल भएको त ठिक उसको घिउ पडी छुवाइया झन्झै कुर्सी दिदीलाई गुन्द्रुकको छ ठिकको छ क्याप लाउने धारणको भाइको खेच्छ भित्र हजुरको बोली गोली अब हामी चाहिँ खानेछौँ यहाँनिर रोटी ल आउँछ आउँछ म आज चितवन पाठ गरिसके पछाडि हामी चाहिँ अब पोखरातर्फ जाँदैछौँ हाम्रो गेस्टहरू आउँदै हुनुहुन्छ दिदीहरू दाईहरू आजलाई मेरो मनोकामना पूर्ण दर्शनको बारेमा यहाँको लोकेसनले यति मात्र खुसी र अब हामी चाहिँ फर्किने तयारीमा छौँ यहाँ पानी खाएर दिदी हुनुहुन्छ अर्को फेरि भिडियो म पोखरातर्फ बनाउनेछु र तपाईँहरूलाई ल्याउनेछु नयाँ नयाँ ठाउँ नयाँ नयाँ गाउँ अनि मान्छेहरूसँग सबैसँग व्यक्तिहरूसँग बोलेको कुराहरू म ल्याउनेछु आजलाई बिदा लिने है त दाजु है मनोकामना पोखराको लागि ल भाइ